र उसको बाइबलको दोस्रो र अन्तिम भागमा सबै बाबु नानीहरूलाई तथा ठुला व्यक्तिहरूलाई, विश्वासीहरू सबैलाई स्वागत छ। हामीले मेरी जोन्सको जीवनीको सुरुको अलिकति भाग हामीले हेऱ्यौँ कि कसरी यो सानो नानी प्रभुको वचनलाई प्रेम गर्ने एउटी सानी नानी थिइन् अनि प्रभुको वचन प्रतिको जोशले उसको हृदय भरिएको थियो। तर समस्याको कुरा, जुन ठाउँमा मेरी जोन बस्थिन् त्यस ठाउँमा बाइबल पर्याप्त थिएन। बाइबल निकै थोरै थियो अनि निकै थोरै हुने भएकोले अनि त्यो अरू कारणहरूले गर्दा पनि बाइबल चाहिँ निकै महँगो थियो अनि महँगो भएकोले सबैले त्यो चाहेर पनि किन्न सक्दैनथे। अझ भन्ने हो भने विशेष गरी आर्थिक रूपमा कमजोर भएका व्यक्तिहरूको लागि बाइबल किन्नु भनेको एउटा निकै परको कुरा थियो। तरै पनि एउटा तान बुन्ने काम गर्ने मानिसको छोरी भएर पनि प्रभुको वचनलाई प्रेम गरेकीले, तर मेरी जोन्सले पढ्न सिकेकी थिइनन् अनि तर सिक्न चाहन्थिन्, बाइबल आफैले पढ्न चाहन्थिन्। बाइबल र यसमा भएका घटनाहरू, व्यक्तिहरूको विषयमा मेरी जोन्सको हृदयमा ठुलो उत्साह थियो अनि उसको प्रार्थना अनुसार नै उसको गाउँ नजिकै एउटा स्कुल खोलियो जहाँ मेरी जोन्स पढ्न जान थालिन् अनि त्यहीँबाट उसको प्रार्थनाको जवाब सुरु हुन्छ। बाइबल पढ्न सिकेर उसको छिमेकी इभान्स को परिवार, विशेष गरी श्रीमती इभान्सले मेरीलाई घरमा बाइबल पढ्न स्वागत गर्नुहुन्थ्यो अनि त्यसरी मेरी चाहिँ त्यहाँ पढ्न जान थालेकी थिइन्। अनि जुन दिन ऊ पढ्न गएकी थिइन् त्यही दिन उसको हृदयमा एउटा ठुलो अठोट र एउटा इच्छाले बास गरेको थियो अनि त्यो इच्छा चाहिँ थियो, मेरो आफ्नै बाइबल मसँग हुनैपर्छ, मेरो आफ्नै बाइबल मसँग हुनैपर्छ। अनि यसरी हामीले त्यहाँसम्म हेरेका थियौँ। मैले 10 वर्षसम्म पैसा जोहो गर्नु परे पनि मसँग एउटा बाइबल हुनैपर्छ भनेर बाटोमा घरतर्फ जाँदै गरेकी यो सानी केटी मेरीको हृदयमा यो लक्ष्य चाहिँ एउटा दृढ लक्ष्यको रूपमा बसिसकेको थियो। अब के हुन्छ त? अब आज हामी बाँकी भाग हेर्नेछौँ। क्रिसमसको समय आएको थियो र यो सँगै मेरीका छुट्टीका दिनहरू पनि सुरु भएका थिए। हाम्री सानी नानीले छुट्टीको यो मौका पारेर बाइबल किन्नको निम्ति केही कमाउने योजना अनुसार कामहरू गर्न सुरु गरिन्। कस्तो काम? तिनले गाउँका छिमेकीहरूका निम्ति सानोतिनो कामहरू गरिदिने व्यवस्था मिलाइन् अनि आफ्नो घरको जिम्मेवारीहरूलाई भने तिनले अलिकति पनि व्यवस्था गरिनन्। छिमेकीहरूले पनि आफ्ना निम्ति मेरीले गरिदिएकी कामहरूको लागि खुसीसाथ तिनलाई थोरै पैसाहरू दिन्थे। कहिलेकाहीँ कुनै आमा व्यस्त हुँदा उनको बच्चालाई स्याहार सुसार गरिदिने, कसैको निम्ति आगो बाल्नलाई दाउराहरू खोजिदिने वा कसैको च्यातिएको लुगाहरू टालटुल पारिदिने काम गरिदिन्थिन्। यसरी समयोचित सहायताहरूको निम्ति थोरै रकम भए पनि उनीहरूले मेरीलाई धन्यवाद साथ दिने गर्थे। मेरीको बुबाले मेरीको निम्ति माथिपट्टि सानो पुवाल राखेर एउटा खुत्रुके बनाइदिनु भएको थियो जसमा मेरीले आफूले कमाएको हरेक सिक्कालाई जम्मा गर्ने गर्थिन्। त्यो खुत्रुके मेरीले भेट्न सक्ने गरी दराजमा राखिएको थियो। हरेक दिन आफ्नो कमाइबाट ल्याएर त्यसभित्र हाल्न पाउँदा मेरी अत्यन्तै आनन्दित हुन्थिन्। साना साना मूल्यका तामाका सिक्काहरू जसले कमाउँथिन् त्यसलाई ल्याएर तिनले त्यहाँ राख्थिन्, त्यहाँ खसाल्थिन्। त्यो खुत्रुके भरियोस् र चाहिने जति रकम जम्मा होस् अनि त्यसबाट बाइबल किन्न पुगोस् भन्ने तिनको उत्कट चाहना थियो। तर बाइबलको मूल्य निकै धेरै थियो। यही समयतिर म्याडम इभान्सले सानी केटीको उत्कट चाहनाको बारेमा थाहा पाउनु भएर मेरीलाई
कुखुराको एउटा राम्रो भाले र 2वटा पोथी उपहार दिनुभयो। त्यो उपहारको निम्ति आफू कति धेरै धन्यवादी छु भनेर मेरीले भन्न चाहँदा उहाँले भन्नुभयो, होइन होइन मेरी प्यारी छोरी, मलाई धन्यवाद दिनु पर्दैन। मैले तिमीलाई यो उपहार दिनुको 2टा कारण छ। पहिलो कारण चाहिँ तिम्रो बाइबल किन्ने जुन चाहना छ हृदयको, त्यो चाहनालाई थोरै सहायता होस् भनेर हो। र दोस्रो कारण चाहिँ म तिमीलाई प्रेम गर्छु, तिमीलाई खुसी तुल्याउन चाहन्छु। त्यसैले कुखुराले अन्डा पार्न थालेपछि ती अन्डाहरू तिमीले बेच्न सक्छौ र त्यो पैसा जे गरे पनि तिम्रो आफ्नै इच्छाअनुसार गर्न सक्छौ र त्यो रकम कसरी प्रयोग गर्नुपर्ने हो सो तिमी जान्दछौ भनेर म निश्चित छु, श्रीमती इभान्सले मुस्कुराउँदै भन्नुभयो। तर कुखुराबाट आएको अन्डा बेच्नुभन्दा अगाडि नै मेरीले उसको खुत्रुकेमा पहिलो चाँदीको सिक्का हाल्ने मौका पाएकी थिइन् र त्यो सिक्का मेरीले छुट्टै तरिकाले प्राप्त गरिन्। एक साँझ बुबा कहाँ एउटा खबर पुर्याएर टाउन भन्ने गाउँबाट हिँड्दै आउँदा उसको खुट्टा बाटोमा कुनै एउटा वस्तुसँग ठोक्किन पुग्यो। मेरीले त्यो वस्तु उठाएर हेर्दा त्यो त छालाको एउटा ठुलो पर्स पो रहेछ। कसको पर्स होला भनेर मनमा नै सोच्दै करिब 1 किलोमिटर जति पर पुग्दा त्यहाँ एकजना मानिस बिस्तारै केही खोजिरहेको जस्तो गर्दै हिँडिरहनु भएको थियो। नजिक आइपुगेपछि उहाँ त श्रीमती इभान्सको देवर किसान ग्रिव्स अङ्कल पो हुनुहुँदो रहेछ। गुड इभिनिङ मेरी जोन्स, उहाँले भन्नुभयो। हेर न, मेरो सामान हराएको छ। बजारबाट घर फर्कदा मैले मेरो पर्स खसालेछु र उहाँको बोली टुङ्गिन नपाउँदै मेरीले भनी, मैले भर्खरै एउटा पर्स भेट्टाएको छु सर। के यो तपाईँको पर्स हो त? ए, तिमीले पर्स भेट्टाएकी छेउ? पर्स लिँदै ग्रिव्स अङ्कलले खुसी साथ भन्नुभयो, हो नि मेरी, त्यो त मेरो र म तिमीप्रति अति धेरै आभारी छु। मेरी आफ्नो बाटो लागिहाल्न थालेकी देखेर उहाँले फेरि भनिहाल्नुभयो, होइन होइन एकछिन पख, तिम्रो इमान्दारिताको निम्ति म तिमीलाई केही कुरा दिन चाहन्छु। मेरो मतलब धन्यवादको एउटा सानो चिनो मात्र। बोल्दै गर्नुहुँदा उहाँले 6वटा सिक्काहरू निकालेर मेरीलाई दिनुभयो। मेरीले पनि हृदयदेखिको धन्यवाद साथ ती सिक्काहरू लिइन् र सकेसम्म छिट्टो घर पुगेर ती चाँदीका सिक्काहरू खुत्रुकेमा खसाल्न तिनी दगुरेर गइन्। तर क्रिसमसको बिदाहरू छिट्टै सकिएकोले मेरीलाई आफ्नो दैनिक पाठहरू, सन्डे स्कुलका जिम्मेवारीहरू र बाइबल पढ्न साप्ताहिक रूपमा श्रीमती इभान्स कहाँ जानुपर्ने योजनाहरूको व्यस्तताले गर्दा कामहरू गर्न समय मिलाउन कठिन थियो। यो बाहेक पनि उसको घरका आफ्नै कामकाजहरूको कारणले कहिलेकाहीँ अलिकति पनि आम्दानी बिना नै हप्तामा बित्ने गर्थ्यो। उसको बहुमूल्य पवित्र सम्पत्ति किन्न उसलाई अझै निकै समय पर्खनु पर्ने भयो। तरै पनि मेरीको इच्छा सेलाएको थिएन। बाइबल प्रतिको उसको प्रेम पनि चिसिएको थिएन। तर बरु हरेक शनिबार इभान्स परिवार कहाँ गएर साँझ अबेरसम्म नियमित बाइबल पढ्ने गर्थिन् र पदहरू अनि कहिलेकाहीँ अध्यायहरू पनि कण्ठ गर्ने गर्थिन्। एक समय मेरीले मत्ती 7 अध्याय पुरै कण्ठ गरेर एउटै अक्षर पनि नबिराइकन आफ्नो बुबा आमालाई पनि सुनाइन्। जुन पद कण्ठ सुनेपछि बुबाले आमालाई भन्नुभयो, मेरा शब्दहरू विचार गरिराख मोल्नी, हाम्रो छोरीले आफ्नो मृत्युभन्दा अगाडि प्रभुको निम्ति एउटा महान काम गर्नेछिन्, पक्कै पनि। उसले मत्ती 7 अध्यायबाट माग र तिमीलाई दिइनेछ भन्ने पद सुनाउँदा मैले उसका आँखाहरू चम्किएका, उसको अनुहारमा चमक आएको देखेँ। उसले त्यो पद भन्दै गर्दा पक्कै पनि त्यो बाइबलको बारेमा उसले सोचेकी थिइन्, जसको निम्ति उसले हृदयदेखि प्रार्थनामा मागिरहेकी छिन्। अनि प्रभुले त्यो एक दिन उसलाई अवश्य दिनुहुनेछ, मलाई शङ्का छैन। हो मोली, हाम्री छोरी मेरीसँग उसको आफ्नै बाइबल हुनेछ नै। यसरी 6 वर्षको समय बितेर गयो। अब मेरीको उमेर 16 वर्षको भएको थियो। ऊ त्यस बेला पनि सदा झैँ फुर्तिलो, स्वस्थ, जोसिलो
जीवन्त र यत्नशील थिइन्। बाइबल किन्ने उसको उद्देश्य एकछिनलाई पनि लरबराएको थिएन। यी लामो 6 वर्षको समयहरूमा उसको गरिबीहरूको कारणले सबै आवश्यकताहरूमा समेत आफैलाई इन्कार गर्नुपर्ने अवस्थाहरू आएको थियो। ती सिक्काहरू प्रयोग गरौँ कि भन्दाखेरि बरु ती सिक्काहरू सञ्चय नै गर्नुपर्ने निर्णय लिनुपर्ने अवस्थाहरू आएको थियो। मेरीले हरेक सिक्का बचत गरिरहेकी थिइन्। ऊ निरन्तरै श्रीमती इभान्सको फार्म हाउसमा बाइबल पढ्न गइरहेकी थिइन्। आफ्नै एउटा बाइबल प्राप्त गर्ने उसको इच्छा एउटा नशा जस्तै भएको थियो उसको निम्ति। हरेक समय बाइबल पढ्दा आफ्नो मन र हृदयमा अनन्त सत्यताहरू सञ्चय गर्दै पदहरू कण्ठ गरिरहनु उसको निम्ति ठुलो आनन्द थियो। उसले भन्ने गर्थिन्, तर समय आउनेछ जब मसँग मेरो आफ्नै बाइबल हुनेछ। हो, मैले लामो समय पर्खिसकेँ, तरै पनि त्यो समय अवश्य आउनेछ। आफ्नो खाटको छेउमा घुँडा टेक्दै उसले उच्च स्वरले प्रार्थना गरिन्, प्रिय प्रभु, त्यो समय छिट्टै आओस्। तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ, मेरी आफ्ना बुबा आमाको गर्व र आनन्द भएकी थिइन्। घरको कामहरू सम्हाल्नेदेखि लिएर प्रभुको भयमा जिउने सबै कुराहरूमा उसको बुबा आमाहरू प्रभुप्रति अति नै धन्यवादी हुनुहुन्थ्यो। अब अर्को अध्याय, बाइबलतर्फ मेरीका पाइलाहरू अघि बढ्छन्। आमा, बाबा, हेर्नुहोस्, म्याडम इभान्सको निम्ति मैले एउटा काम गरिदिएको थिएँ, अनि त्यो कामको लागि उहाँले मलाई ज्याला दिनुभएको छ, अनि उहाँले मैले सोचेको भन्दा पनि एकदम धेरै दिनुभयो। अब बाइबल किन्न मसँग पर्याप्त रकम भयो जस्तो लाग्छ। म यति खुसी छु, मलाई त के गरौँ पो भएको छ। मेरी भर्खर फार्म हाउसबाट आएकी थिइन् र आनन्दको खबरले उफ्रिरहेकी थिइन्। बाबाले पनि आफ्नो काम एकछिनलाई रोक्नुभयो र दुवै हात फैलाउँदै यसो भन्नुभयो, साँच्चै हो र मेरी, 6 वर्ष बचत गरेपछि अब परमेश्वरलाई धन्यवाद होस् जसले पहिले तिम्रो हृदयमा यो चाहना हालिदिनु भयो र तिमीले चाह गरेकी कुरा पाउन तिमीलाई पर्खँदै काम गरिरहन धीरज दिनुभयो। तिमी धन्य कि हौ मेरी सानी नानी। छोरीको शिरमा हात राख्दै गम्भीर भएर बुवाले भन्नुभयो, तिमी साँच्चै धन्य कि हौ। एकछिन रोकिएर मेरीले बाबालाई भनी, तर मलाई भन्नुहोस् न प्यारो बाबा, मैले कहाँ गएर बाइबल किन्न सक्छु? हाम्रो यो गाउँमा पनि बाइबल छैन, हाम्रो छिमेकी गाउँमा पनि बाइबलहरू छैन। बुवाले जवाफ दिनुभयो, मैले यसको जवाफ दिन सक्दिनँ मेरी, तर हाम्रो प्रचारक विलियम हाउले जान्नुहुन्छ। तिमी भोलि उहाँ कहाँ जानुपर्छ र कहाँ कसरी बाइबल पाउन सकिन्छ भनेर उहाँलाई सोध। मेरीले बुवाले भन्नुभए झैँ गरिन् र प्रचारकलाई आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण यो प्रश्न सोधिन्। तर उहाँले भन्नुभयो, कम्तीमा पनि 40 किलोमिटर टाढा पर्ने बाला भन्ने ठाउँको माननीय थोमस चार्ल्सका बाहेक यता नजिकतिर कतै पनि बाइबल पाइँदैन। त्यही माथि थोमस चार्ल्ससँग भएको बाइबलहरू पनि कि त सबै बिक्री भइसकेका हुन सक्छन् वा महिनौँ पहिलेदेखि कसैले अनुरोध गरिराखेकोले उनीहरूको निम्ति सुरक्षित राखेको हुन सक्छ। मेरीको निम्ति यो निरुत्साहित तुल्याउने खबर थियो र त्यसैले तिनी खिन्न भएर घर फर्किन्। तर हताश भने भएकी थिएनन्, किनभने कम्तीमा एउटा बाइबल त चार्ल्स महाशयसँग बाँकी रहेको हुन सक्थ्यो जो मेरीले पाउन सकिन्। अब 40 किलोमिटर भन्दा पनि लामो दूरी, अपरिचित बाटो, प्रख्यात तर मेरीको निम्ति अपरिचित सेवक जसले मात्र उसले चाह गरेको उपहार दिन सक्नुहुन्थ्यो, यी सबै कुराहरूले उसलाई अलिकति पनि त्रसित बनाएन। अलिकति डर त लागेको थियो, तर उसको उद्देश्यलाई एकछिन पनि बदलाइदिन सकेन। मेरीले अठोट गरिन्, म हिँडेरै भए पनि बाला भन्ने ठाउँसम्म जानेछु। त्यो बाटो कच्ची बाटो थियो, गाडाहरू चल्ने त कुरै भएन, बरु झन् उकाली ओह्राली जङ्गल गोरेटो भएर जानु पर्थ्यो। त्यही पनि मेरीले आफू त्यहाँ जाने नै निर्णय गरिन्। दूरीको कारणले बुबा आमालाई सुरुमा हिँडेर बालासम्म पुग्ने मेरीको योजनाप्रति आपत्ति जनाउनु भए तापनि मेरीको इच्छालाई इन्कार गर्नबाट उहाँहरूले आफैलाई रोक्नुभयो। बाबाले आफ्नी पत्नी मोल्लीलाई भन्नुभयो, यदि परमेश्वरबाट हाम्रो प्रार्थनाको जवाफ यही हो भने र यसरी नै हाम्री छोरीलाई प्रभुले डोर्याउन चाहनुहुन्छ भने उहाँले यो गर्नुहुनेछ र उहाँको बुद्धिको विरोधमा
जानु हाम्रो निम्ति गलत हुनेछ। त्यसैले यात्राको निम्ति बुबा आमाबाट अनुमति पाएपछि हाम्री सानी मेरीले यात्रा सुरु गर्न लागिन्। तिनी पहिले नजिकैको छिमेकीको घरमा गएर उहाँसँग भएको छालाको ब्याग मागिन्, जसमा त्यो बहुमूल्य सम्पत्ति बाइबल हालेर ल्याउने तिनको इच्छा थियो। उक्त छिमेकीले पनि मेरीले उनको र उनका छोराछोरीहरूको निम्ति गरेको धेरै सहायता र दयाको खातिर खुसीसाथ तिनको छालामा त्यो छालाको ब्याग थमाउँदै प्रभुको आशिषको साथमा तिनलाई बिदा गर्नुभयो। भोलिपल्ट बिहान सन् 1800 सालको शरद ऋतुको ताजा र आनन्दमय दिनमा मेरी घाम झुल्किन बित्तिकै उठिन्। यो दिन उसको निम्ति विशेष दिन हुनेवाला थियो। यो त्यही दिन थियो जसको निम्ति उसले वर्षौंसम्म प्रतीक्षा गरिरहेकी थिइन्। कि त यो दिन उसको निम्ति निकै खुसीको दिन हुने थियो, कि त चिन्ता र विडम्बनाको दिन हुने थियो। उसको नयाँ जुत्ताहरू थिए, जुन चाहिँ 40 किलोमिटर लामो यात्रामा लगाएर हिँड्नको लागि निकै मूल्यवान थियो। त्यसैले मेरीले तिनलाई बाला सहर पुगेर मात्र लगाउने उद्देश्य गरिन् र ती जुत्ताहरूलाई झोलामा हालिन् र त्यहाँसम्म खाली खुट्टा हिँड्ने निदो गरिन्। सबेरै बिहान भएको भए तापनि जेकब र मोल्ली पनि उठ्नु भएर मेरीलाई तातो दुध पौरोटी खान दिनुभयो र पारिवारिक प्रार्थनामा विशेष गरी मेरीको यात्राको निम्ति प्रभुको सुरक्षा र वास्ताको अनुग्रह बाबाले माग्नुभयो। यसले मेरीलाई बलियो र निश्चित तुल्यायो र तिनले बुबा आमालाई बिदाईको चुम्बन गरेर त्यस दिनको बिहानै यात्रा सुरु गरिन्, जुन यात्रा तिनको उपयोगी जीवनको अन्तिम घडीसम्म स्मरण रहनेवाला थियो। मेरीले यात्रा सुरु गरिन्, ठिक्कको गतिमा हिँडिन्। छिटो हिँड्यो भने चाँडै थाकिन्छ भन्ने उनलाई थाहा थियो। लामो यात्रा गर्न त्यसरी गाह्रो हुन्छ, बिस्तारै हिँड्यो भने पुग्न ढिलो हुन्छ। त्यसैले खाली खुट्टामा एकनासको गतिमा हिँड्दै गर्दा तिनको शिर उच्च थियो, आँखाहरू चम्किला। यसरी तिनी गइन्। सारा गाउँभरिमा सबभन्दा असल, सबभन्दा हँसिलो मेरी। त्यो पुरानो हिमालले तिनलाई सुरक्षा दिँदै ज्योति चम्काइरहे जस्तो, सूर्य पनि पूर्वबाट झुल्कँदै गर्दा तिनलाई नै हेरेर मुस्कुराइरहे जस्तो। खरायोहरूले हरिया पातहरूको झाडी पछाडिबाट तिनलाई हेर्न आफ्ना शिरहरू निकाले। लोखर्के पनि रुखमाथि कुद्दै हाम्री सानी नानीलाई चिने जस्तै गरी तिनलाई हेर्न त्यहाँ अडिएको थियो। अनि मेरीको हृदय प्रकृतिको सुन्दरताले गर्दा गीतहरूले भरिएको थियो। तिनले प्रभुप्रति विगतको निम्ति धन्यवादी हुँदै उहाँमा भविष्यको निम्ति आशा राख्दै प्रार्थनाहरू चढाइन्। मध्य दिन हुँदा मेरी एउटा रुखको मुनि छहारीमा आराम गर्न र आमाले प्रेम साथ पठाउनु भएको खाजा खान बसिन्। नजिकै सानो खोलाको चिसो ताजा पानीमा आफ्नो हात खुट्टा धोएर ताजा भइन्। करिब आधा घन्टा विश्राम गरेपछि फेरि पुरानै जोसमा छालाको ब्याग आफ्नो काँधमा हुत्याउँदै यात्रा सुरु गरिन्। बाँकीको दिन घामको रापमुनि धुलाम्मे कच्ची बाटोले थकित त तुल्याउँछ नै, त्यसमाथि बाटोले बिजाएका नाङ्गो खुट्टाहरूमा ढुङ्गाहरूले बनाएका घाउहरू र टाउको दुखाइले तिनका पाउहरू कमजोर तुल्याएका थिए। तरै पनि यो जवान केटी धीरज साथ आफ्नो बाटोमा लागिरहन्। मेरी आफ्नो गन्तव्य नजिक आइपुग्दा एउटी दयालु स्त्रीले तिनलाई दुध र आफ्नै खानेकुराबाट केही थोरै खान दिनुभयो। त्यहाँ साँझको शीतलतामा बसेर ती सब थोकहरू खाइसकेपछि उहाँप्रति धन्यवादी भएर मेरी पुनः अघि बढिन्। बाला भन्ने ठाउँमा आइपुगेपछि प्रचारक विलियमले दिनुभएको निर्देशनलाई पछ्याउँदै तिनी त्यस ठाउँका सम्मानित प्रचारक डेभिड एडवर्ड कहाँ पुगिन्। ती दयालु वृद्ध प्रचारक जनले तिनलाई अति उदारता साथ स्वागत गर्नुभयो र तिनी आउनुको उद्देश्य सोध्नुभयो। मिस्टर चार्ल्सलाई भेट्न निकै अबेर भइसकेकोले उहाँले तिनलाई त्यस रात त्यहीँ बस्न र भोलिपल्ट बिहान सबेरै थोमस चार्ल्सलाई भेट्न जान सकिने बताउनु भयो। धन्यवादी हुँदै मेरीले उहाँको स्वागतलाई स्वीकार गरिन् र साँझको भोजन गरेर सुत्नको निम्ति सानो कोठामा गइन्। त्यहाँ आफूले कण्ठ गरेको बाइबलको एउटा अध्याय दोहोर्याएर यत्नशील प्रार्थना चढाउँदै तिनी सुतिन्। तिनको शरीर र मन दुवै विश्राम लिइरहेको थियो। उसको यात्रा व्यर्थको हुने छैन, तर यति टाढासम्म सुरक्षित ल्याउन सक्नुहुने परमेश्वरले नै उसको हृदयको चाहना पुरा गर्नुहुनेछ भन्ने उसको विश्वास निश्चित थियो। रातको अँध्यारोले ती भला प्रचारकको फरासिलो वासस्थानलाई र त्यहाँ सुतेकाहरूलाई पर्दाले चाहिँ ढाकिदियो। ती निदाउनीहरूको विश्राम मिठो थियो र उनीहरूको सुरक्षा पक्का थियो
किनभने दिन र रात बनाउनु हुने परमेश्वरले उनीहरूलाई हेरिरहनु भएको थियो, अर्थात् ती परमेश्वर जसलाई उनीहरूले प्रेम र भरोसा गर्थे अनि उनीहरूको मुनि सनातनको पाखुरा थियो। अब अर्को अध्याय, विजय आँसुहरू। मेरीको गहिरो निन्द्रा तब मात्र खुल्यो जब भोलिपल्ट बिहान सबेरै वृद्ध प्रचारक डेभिड एडवर्डले तिनको कोठाको ढोकामा ढकढक्याउनु भयो। उठ छोरी मेरी जोन्स, मिस्टर चार्ल्स सबेरै उठ्नु भएर अध्ययन गर्न बस्ने मानिस हुनुहुन्छ। उज्यालो हुनै लाग्यो। उठ प्यारी छोरी। मेरी आँखा मिच्दै बुत्रुको उफ्रिन्। अब केही बेरमै उसको लामो प्रतीक्षाको परिणाम थाहा हुनेवाला थियो। हातमुख धोएर लुगा लगाउँदै गर्दा उसको हृदयको ढुकढुकी बढिरहेको थियो। तर आफ्नो कौतूहलतालाई एकछिन शान्त पारेर एकैछिनको निम्ति खाटको छेउमा बसेर भजन सङ्ग्रह 23 अध्याय कण्ठस्थै दोहोऱ्याइन्। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। यी शब्दहरूले तिनलाई आफू प्रेमिलो गोठालोको देखरेख र वास्तामुनि रहेको र उहाँद्वारा डोर्याइएको कुराको सम्झना गरायो। छिट्टै तयार भएपछि तिनी र डेभिड एडवर्डले मिस्टर चार्ल्सको घरतर्फ आफ्ना पाइलाहरू बढाउनु भयो र तुरुन्तै त्यहाँ पुगी उहाँको घरको ढोका ढकढक्याउनु भयो। धेरै समय नबित्दै थोमस चार्ल्स आफ्नै ढोका खोल्न आफै आइपुग्नु भयो। गुड मर्निङ मित्र एडवर्ड्स, के कामले यति बिहानै आइपुग्नु भयो? भित्र आउनुहोस्, मित्र भावले चार्ल्सले भन्नुभयो। एडवर्डसँगै ती सानी मेरी पनि भित्र पसिन्। तिनी लजाइरहेकी थिइन्, डराइरहेकी थिइन्। तिनलाई बाहिरकै कोठामा राखेर चार्ल्स र एडवर्ड भित्र अध्ययन कोठामा जानुभयो र केही समय बातचित गर्नु भएपछि मेरीलाई पनि त्यही कोठामा बोलाउनु भयो। चार्ल्सले मेरीलाई सोध्नुभयो, हुन्छ छोरी, नडराऊ र तिम्रो बारेमा मलाई बताऊ। तिमी कहाँ बस्छौ, तिम्रो नाम के हो र तिमी के चाहन्छौ? यस समयसम्म सारा साहस जुटाएर मेरीले मिस्टर चार्ल्सको सबै प्रश्नहरूको जवाब दिन्। तिनले आफ्नो घर, बुबा आमा, सानी छँदादेखिको बाइबल प्रतिको चाहना र बाइबल किन्नको निम्ति विगत 6 वर्षदेखि जम्मा गरेको थोरै थोरै पैसाहरूको बारेमा सबै कुरा बताइन्। मिस्टर चार्ल्सले मेरीलाई उसको बाइबल ज्ञानको बारेमा जाँच्न केही प्रश्नहरू सोध्नुभयो र मेरीको उत्कृष्ट जवाफहरूको कारण उहाँ निकै खुसी हुनुभयो र बाइबललाई तिनले साँच्चै प्रेम गरेर यत्नसित पढेकी रहेछन् भनेर उहाँले स्पष्ट जान्नुभयो। तिमीसँग आफ्नै बाइबल छैन भने कसरी तिमीले बाइबलका यति सबै कुराहरू जानेकी हौ र? उहाँले सोध्नुभयो। मेरीले आफू कसरी हप्तै पछि म्याडम इभान्स कहाँ बाइबल पढ्न गएको र पवित्र शास्त्रका खण्डहरू कण्ठस्थै पारेको कुरा बताइन्। मेरीले आफ्नो जीवनको उत्कट चाहना अनुसार उक्त बहुमूल्य सम्पत्ति बाइबल प्राप्त गर्न देखाएको त्यो सबै परिश्रम, धीरज, यत्नशीलता, आशाहरू र पर्खाइ देखेर, साथै बाइबल लिनकै लागि भनेर यत्रो लामो पैदल यात्रा गरेको देखेर मिस्टर चार्ल्सको अनुहार अलि मलिन भयो र एडवर्डतिर फर्किएर उहाँले भन्नुभयो, म एकदम दुखित छु कि प्यारी नानी बाइबल किन्नकै लागि भनेर लानफिल हागेलदेखि यहाँसम्म आइन् र म चाहिँ उसलाई एउटै मात्र पनि उपलब्ध गराउन असक्षम छु। मैले पाएका केही बाइबलहरू केही महिना अघि नै सबै बेचिसकेको छु। मसँग अब थोरै प्रतिहरू मात्र बाँकी छन्, जुन चाहिँ मेरा प्रिय मित्रहरूको निम्ति राखिएको, जोहरूलाई मैले निराश तुल्याउनु हुँदैन। अनि वेल्स भाषामा बाइबल उपलब्ध गराउने बाइबल सोसाइटीले पनि अब उसो बाइबल प्रिन्ट गर्न अस्वीकार गरेको छ। हाम्रो देशको खाँचोको निम्ति म कहाँबाट वेल्स बाइबल ल्याउँ, म आफै जान्दिनँ। अहिलेसम्म त मेरीले मिस्टर चार्ल्सको अनुहारमा आशाले भरिएको निश्चयता साथ हेरिरहेकी थिइन्। तर जब उहाँले डेभिड एडवर्डसँग यी शब्दहरू बोल्नुभयो, मेरीले उहाँका शब्दहरूको पुरा प्रभाव बुझेपछि उसको निम्ति त्यो कोठा अचानक अँध्यारो झैँ भयो र नजिकैको कुर्सीमा थचक्कै बसेर मेरीले आफ्नो अन्जुलीभित्र अनुहार लुकाउँदै रुन थालिन्। उसको उमेरको अन्य केटीहरू उनीहरूको जीवनकालमा सायदै यसरी रोए होलान्। सबै सकियो, तिनले मनमनै भनिन्। केही काम लागेन। ती प्रार्थनाहरू, त्यो तृष्णा, त्यो पर्खाइ, ती परिश्रमहरू, 6 लामो वर्षहरूको बचत, खाली खुट्टा 40 किलोमिटरको पैदल यात्रा, आशा पुरा होला कि भन्ने विचार, ती सबै व्यर्थ भए। कामहरूको परिश्रमको कारणले फुस्रो भएका मेरीका हातहरूको बिचमा मेरीले आफ्नो सानो शिर झुकाएकी थिइन्। तरै पनि ती हातहरूले पनि उसको आँसुहरू लुकाउन सकेन। उसको रुवाईको आवाजले मिस्टर चार्ल्सको हृदयमा दयाको भावना जगाइरहेको थियो।
उहाँले त्यो भावनालाई रोक्न सक्नु भएन। उहाँको आफ्नै स्वर पनि टुटेको थियो र लर्बलाइरहेको थियो। आफ्नो कुर्सीबाट उठ्दै गर्दा उहाँले मेरीको निहुरेको शिरमाथि आफ्नो हात राख्नुभयो र भन्नुभयो, मेरी प्यारी छोरी, तिमीले एउटा बाइबल पाउनै पर्छ भन्ने म देख्दछु, तरै पनि तिमीलाई एउटा बाइबल दिनु मेरो निम्ति अति कठिन छ। तर तिमीलाई नाइ भन्नु असम्भव छ। हो, एकदम असम्भव छ। उहाँको यी वचनहरू सुनेपछि वर्षात र घाम मिसिएको दिन झैँ आफ्नो अनुहार लिएर मेरीले शिर उठाई। इन्द्रेणी झैँ मुस्कान र अवर्णनीय आनन्द र धन्यवाद झल्किरहेको मेरीको आँखाप्रति मिस्टर चार्ल्स र डेभिड एडवर्ड्सका आँखाहरू पनि रसाएर आए। एकैछिनको निम्ति मिस्टर चार्ल्स आफ्नो पछाडिपट्टि रहेको दराजतर्फ फर्कनुभयो, त्यसलाई खोल्नुभयो र एउटा बाइबल निकाल्नुभयो। त्यसपछि फेरि एकपटक मेरीको शिरमा एउटा हात राख्दै र अर्को हातले उसको हातमा बाइबल थमाउँदै उसको उज्यालो आँखाहरूमा हेर्दै उहाँले भन्नुभयो, मेरो प्रिय छोरी, यदि तिमी यो बाइबल पाउँदा निकै खुसी भएकी छेउ भने तिमीलाई यो दिन पाएकोमा म साँच्चै झन बढी खुसी भएको छु। यसलाई ध्यानपूर्वक पढ्नु, तिम्रो मन र सम्झनामा जोहो गर्नु र यसको शिक्षा अनुसार जीवन जिउनु। मेरीले आनन्द र धन्यवादले भरिएर एकपटक फेरि आँसु बहाइन्, तर त्यो त खुसीको आँसु थियो। डेभिड एडवर्ड्सतर्फ फर्कँदै मिस्टर चार्ल्सले भन्नुभयो, डेभिड, के यस्तो दृश्यले कठोरभन्दा कठोर हृदयलाई पग्लाउन पर्याप्त छैन र? एउटी गरिब जवान केटी, तर बाइबलसँग यति परिचित, जो एउटा बाइबल पाउन मात्र भए पनि यत्रो लामो यात्रा पैदलै हिँड्न बाध्य। आजको दिनबाट मेरो देशमा परमेश्वरको वचनको निम्ति रुनेहरूका निम्ति बाइबल उपलब्ध गराउने बाटो नभेटाएसम्म म विश्राम लिने छैन। आधा घन्टापछि मेरी जोन्सले डेभिड एडवर्ड्सको हलुका नास्ता बाँडेर खाएपछि घरतर्फको यात्रा सुरु गरी। त्यो दिन बादल लागेको थियो, तर मेरीको हृदयमा सूर्यको प्रकाश छाएको थियो। बाहिर हावा बेसरी चलिरहेको थियो, तर उसको प्राण शान्त थियो। मेरीको जवान चेहरा मुस्कानले भरिएको थियो र खाली खुट्टाहरू आनन्दले हरिण झै उफ्रिरहेका थिए, जसलाई बाटोमा हिँड्नेहरू सबैले नदेख्न असम्भव थियो। उसका आँखाहरू गहिरो सन्तुष्टताले चम्किरहेको र भर्खरै भेट्टाइएको थियो अमूल्य धन राखिएको उसको छालाको झोला पछाडि ढाडमा होइन, तर छातीको नजिकमा कसिएर अँगालिएको थियो। उसको हृदय धन्यवादले भरिएको थियो। अनि अब त्यो हृदय गीत बनेर मेरीको मुखबाट निस्किरहेको थियो। मेरी हिँडिरहन्, बाटो कति लामो छ र कति थकान भएको छ भन्ने तिमीलाई अत्तो पत्तो भएन? त्यस साँझ जेकब र मोल्दी बेलुकाको खाना तयार पारेर मेरीलाई पर्खिरहनु भएको थियो। छोरीले के खबर ल्याउनिन्? उसको यात्रा कस्तो भयो होला? के उसले बाइबल पाइन् होली? त्यस्तै प्रश्नहरू एकअर्कालाई सोध्दै उहाँहरू छोरीको बाटो हेरिरहनु भएको थियो। धेरै रातमा पढ्दै त्यस झुपडीको आँगनमा खुट्टाहरूको चालको चिरपरिचित आवाज आयो। थकित, सुन्निएको खुट्टा र धुलो मैलो अवस्था लिएर तर मुहारमा चम्किलो आँखा र खुसी झल्काउँदै मेरी भित्र पसिन्। बुबाले दुवै हात पसारेर छोरीलाई कसिलो अङ्कमाल गर्दै सोध्नुभयो, के सबै ठिक छ मेरो प्यारो छोरी? मेरीले सन्तुष्ट हृदयबाट आफ्नो झोला उचाल्दै जवाफ दिइन्, सब ठिक छ बाबा। जवानहरूले कुनै एउटा चिज प्राप्त गर्न साथ त्यसलाई यत्नसित पाउने कोसिस त गरेका हुन्छन्, तर त्यो चिज आफ्नो हातमा पर्न बित्तिकै त्यस चिजप्रतिको आफ्नो चासो हराउँदै गएको हामीले देखेका छौँ। तर मेरी जोन्स त्यस्तो थिएनन्। जुन बाइबलको निम्ति तिनले परिश्रम गरेकी थिइन्, प्रतीक्षा गरेकी थिइन्, प्रार्थना गरेकी थिइन् र रोएकी पनि थिइन्, त्यो बाइबल तिनको निम्ति हरेक दिन झन झन बहुमूल्य बन्दै गयो। परमेश्वरको वचन निश्चय पनि तिनको नजिकैमा थियो। त्यो त तिनको मुखैमा, तिनको हृदयमा नै थियो। तिनी अध्याय मात्र होइन, तर पुरै पुस्तक नै कण्ठस्थ गर्न तल्लीन थिइन्। कण्ठ गर्न वा पढ्न मात्र पनि होइन, तर उहाँका आज्ञाहरू पालन गर्न पनि मेरी उत्तिकै सर्वोत्तम थिइन्। पढ्न नजान्नु हुने बुबा आमाप्रति पनि मेरीको हृदयमा ठुलो बोझ थियो। मेरीले नियमित रूपमा बाइबलबाट उहाँहरूलाई पढेर सुनाउने गर्थिन्। मेरीको बाइबल पठनको जोसका साथसाथै घरका व्यवहारिक कर्तव्यहरूप्रति पनि मेरीले कहिले बेवास्ता गरिनन्, तर तिनी अझ आमाको गर्वको कारण बनिन्। उसको हृदय असल जमिन झैँ थियो, जहाँ परमेश्वरका पवित्र
वचनका बिउहरू भलो र असल हृदयमा सम्हाल्दै 100 गुणा फल फलाइरहेको थियो। अब अन्तिम अध्याय, एउटा ठुलो कामको सुरु। एउटा बाइबल प्राप्त गर्न मेरीको घोर प्रयत्न देखेर माननीय थोमस चार्ल्सको हृदयमा ठुलो प्रभाव पर्यो। वेल्स भन्ने ठाउँ र बेलायतभरि बाइबलको ठुलो खाँचो थियो। सन् 1802 को हिउँदमा थोमस चार्ल्स लन्डन जानु भएर रिलिजियस ट्र्याक्ट सोसाइटीको कमिटीको सामु वेल्स भाषामा बाइबलको घोर आवश्यकता रहेको कुरा बताउनु भयो। उहाँले उक्त कमिटीको सामु मेरी जोन्सले आफ्नो बाइबल पाउन गर्नुभएको सबै सङ्घर्षहरू र परिश्रमहरूको बारेमा बताउनु भयो। उहाँको प्रस्तुति यति गहन र हृदय स्पर्शी थियो कि त्यहाँ भएका मानिसहरूले यो कुराको खातिर केही न केही गर्नै पर्छ भन्ने महसुस गरे। यसैबीच उक्त कमिटीका सचिवहरूमध्ये एकजना जोसेफ ह्युजले उभिँदै यसो भन्नुभयो, मिस्टर चार्ल्स, बाइबलको खाँचो पुरा हुनको निम्ति एउटा सोसाइटी अवश्य नै खडा गर्न पर्छ नै, तर यदि वेल्सको निम्ति यसो गर्न सकिन्छ भने सारा संसारको निम्ति किन नगर्ने? यही बैठकको 15 महिनापछि सन् 1804 को मार्च 7 तारिखमा पवित्र शास्त्रको बृहत वितरणको खातिर ब्रिटिस र फरेन बाइबल सोसाइटी निर्माण गरियो। उक्त बाइबल सोसाइटीको लक्ष्य सारा संसारभरि बाइबल वितरण गर्नु थियो। पवित्र शास्त्रसम्म मानिसहरूको सजिलो पहुँच होस् भन्ने एउटै उद्देश्य साथ यस बाइबल सोसाइटी सुरु भयो। ब्रिटेनभरि आआफ्नो इलाकाहरूमा बाइबल वितरण गर्नका निम्ति विभिन्न ठाउँहरूमा रकम सङ्कलन गर्न ससाना स्थानीय समूहहरू खडा भए। त्यस्तै किसिमका बाइबल सोसाइटीहरू जर्मनी, नेदरल्यान्ड, डेनमार्क, रसिया, फ्रान्स, ग्रिस र अमेरिकामा पनि स्थापना गरियो। ती बाइबल सोसाइटीहरूले अन्य भाषाहरूमा पनि बाइबल उपलब्ध गराउनलाई विभिन्न मिसनरी समूहहरूसँग सहकार्य गर्यो। बाइबल उपलब्ध गराउन सहायता होस् भनेर प्रख्यात मिसनरीहरू जस्तै इन्डियामा विलियम केरी, चाइनामा रोबर्ट मोरिस, इन्डियामा हेनरी मार्टिन, बर्मामा एडोनिराम जुडसनहरू ती बाइबल सोसाइटीहरूमा भर परे। 1907 सालसम्म ब्रिटिस र फरेन बाइबल सोसाइटीले पुरै बाइबल, नयाँ नियम र पवित्र शास्त्रका केही हिस्साहरू गरेर झन्डै 20,39,31,738 प्रति बाँडिसकेका थिए। बाइबल अनुवाद र वितरणको यो विश्वव्यापी अभियानले विभिन्न देशहरूका र विभिन्न मण्डलीहरूका पुरुष र स्त्रीहरूको जीवनमा आशिष बनायो। तर यसको सुरुवात एउटी सानी मेरी जोन्स जस्ता व्यक्तिहरूको खाँचोबाट भएको थियो। मेरी जोन्स 82 वर्षको उमेर पुग्नु भएपछि प्रभुसँग भेट्न स्वर्गीय घर जानुभयो। उहाँको गाउँमा, उहाँकै झुपडी भएको ठाउँमा आज एउटा स्मारक खडा गरिएको छ, जसमा अङ्ग्रेजी र वेल्स भाषामा यस्तो लेखिएको छ, मेरी जोन्सको सम्झनामा जो 16 वर्षको हुँदा सन् 1800 माननीय चार्ल्स वेल्स भाषामा बाइबल किन्नको निम्ति माननीय चार्ल्सबाट वेल्स भाषामा बाइबल किन्नको निम्ति यहाँबाट बालासम्म हिँडेर जानुभएको थियो। यही घटना नै ब्रिटिस र फरेन बाइबल सोसाइटीको उद्गमको कारण बन्यो। प्रभुलाई धन्यवाद होस् मेरी जोन्सको जीवनबाटको यो उत्साहपूर्ण घटनाको लागि। मेरी जोन्स सानी स्त्री भए पनि बाइबललाई प्रेम गर्ने स्त्री थिइन् अनि बाइबलसँग उसको व्यक्तिगत सम्बन्ध थियो। अनि त्यसैले बाइबललाई प्रेम गर्ने भएकोले प्रभुले उसलाई डोर्याउनु भयो। हाम्रो सानो बाबु नानीहरू, तिमीहरूले पनि बाइबललाई यसरी नै प्रेम गर्न सक्छौ अनि विशेष गरी बाइबलका परमेश्वरलाई प्रेम गर्न सक्छौ, जसले तिमीहरूको लागि आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। साथै हामी सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरू, बाइबल अमूल्य परमेश्वरको वचन हो अनि स्वर्गमा सदा सर्वदा स्थिर राखिएको, सुन झैँ त्योभन्दा बढ्ता खारिएको र महभन्दा मिठो। अनि कि त बाइबलले तपाईँलाई पापबाट अलग राख्छ कि त पापले तपाईँलाई बाइबलबाट अलग राख्छ।
तर यो प्रभुको वचन हो। मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ। अनि तपाईँहरूको हृदय बाइबलको प्रेमप्रति भरिएको होस्, अनि सानो बाबु नानीहरूको हृदय बाइबलप्रति प्रेमले भरिएको होस् भन्ने उद्देश्यले मैले यी कुराहरू मेरी जन्सको जीवनबाट यी कुराहरू यहाँ बताएको छु।